सुन्दर मनोरम दृश्य, एकान्त, बजेट फ्रेन्डली र सुविधाजनक बसाइको लागि अहिले धेरैको रोजाइमा अपार्टमेन्ट पर्ने गरेको छ। यस्तै व्यक्तिहरूलाई लक्षित गरी ललितपुरको सातदो बाटोमा अवस्थित क्लासिक टावरले विभिन्न डिजाइनका आकर्षक अपार्टमेन्टहरू निर्माण गरी बिक्री गरिरहेको छ। 47,980.90 स्क्वायर फिट एरियामा निर्मित यो टावर 16 तल्लाको रहेको छ, जसमा बेसमेन्टका 3 तल्ला पार्किङका लागि छुट्याइएका छन्। यहाँ प्रशस्त पार्किङको सुविधा रहेको छ र नेपालमै पहिलो पटक एक्स्ट्रा क्लोज डोर स्टोरेजको पनि व्यवस्था गरेको छ। यस टावरमा ब्लक ए, ब्लक बी, ब्लक सी र डी गरी जम्मा 4 ब्लकहरू रहेका छन्। यस टावरको लगभग सबै अपार्टमेन्टहरू बिक्री भइसकेका छन् भने अब केही सीमित अपार्टमेन्टहरू मात्र बाँकी रहेका छन्। यस टावरको अर्को विशेषता भनेको यो टावर नेचुरली हाइटमा बनेको र यसको वरिपरि नेपाल कृषि अनुसन्धान केन्द्र भएको हुँदा यहाँको अपार्टमेन्टहरूबाट सधैँभरि हरियाली निहाल्न सकिन्छ। यसका साथै टावरको उत्तरतर्फ मनोरम हिमशृङ्खला देख्न सकिन्छ भने पूर्वपट्टि काठमाडौँ सहरको सुन्दर दृश्य निहाल्न सकिन्छ। क्लासिक टावरमा कुल 167 लग्जरियस अपार्टमेन्टहरू रहेका छन्, जुन 743 स्क्वायर फिटदेखि 1570 स्क्वायर फिटसम्मका छन्। अब भने हामी तपाईँहरूलाई लिएर जाँदैछौँ स्याम्पल अपार्टमेन्टतिर। यो हो टावर बीको 6th फ्लोरमा रहेको B1 अपार्टमेन्ट। टु बिएचके अर्थात् 2 बेडरुम, लिभिङ हल र किचन सहितको यो अपार्टमेन्ट 955 स्क्वायर फिटमा फैलिएको छ। अहिले हामी क्लासिक टावर एको अपार्टमेन्टमा रहेका छौँ, जुन 866 स्क्वायर फिट रहेको छ। यहाँ तपाईँहरूले 2 BHK देख्न सक्नुहुनेछ, जहाँ तपाईँहरूले छिर्न बित्तिकै देख्नुहुनेछ इन्ट्रान्समा एउटा सुन्दर लिभिङ हल। त्यसपछि हामीले देख्न सक्छौँ यहाँ फुल फर्निसिङवाला मोडुलर किचन, निकै सुविधा सम्पन्न किचन छ यो। र यो किचनको ठिक अगाडि रहेको छ हाम्रो सानो फाइन डाइनिङ, सानो भए पनि निकै सुन्दर चिटिक्क परेको छ। सानो सानो कपबोर्डहरू पनि यहाँ डिजाइन गरेर राखिएको छ, यसको साथै एसी पनि राखिएको छ यहाँ। यो 866 स्क्वायर फिटको 2 BHK अपार्टमेन्टमा हाम्रो सानो एउटा कमन बाथरुम पनि रहेको छ। यो बाथरुम पनि निकै राम्रो अमेरिकन स्ट्यान्डर्डकै बनाइएको छ। यो बाथरुम र डाइनिङ हलसँगै सानो एउटा बाल्कनी पनि रहेको छ, जहाँबाट हामीले उत्तर साइडको भ्यूहरू देख्न सक्छौँ काठमाडौँको। अब भने हामी तपाईँहरूलाई यो 2 BHK अपार्टमेन्टको मास्टर बेडरुम देखाउन गइरहेका छौँ। यस्तै यो अर्को रुम, जुन विशेष गरेर बच्चाहरूकै लागि भनेर बनाइएको छ, जहाँ सुन्दर बेड, पढ्नको लागि एउटा सानो टेबल, कपबोर्ड राखिएको छ र यसका साथै यहाँ ऱ्याकहरू पनि बनाएर राखिएको छ, जहाँ तपाईँहरूले आफ्नो सामानहरू राख्न सक्नुहुनेछ। यदि तपाईँहरू यो सुन्दर र चिटिक्क परेको फ्ल्याट किन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले गिफ्ट ह्याम्परको रूपमा पाउन सक्नुहुन्छ मोडुलर किचन, फल सिलिङ, लाइट र एसी। तपाईँहरू पनि सुन्दर अपार्टमेन्टको खोजीमा हुनुहुन्छ भने क्लासिक टावरमा आउनुहोस्। यी अपार्टमेन्टहरूका लागि रुम टेम्परेचर मेन्टेन गर्ने अप्सन पनि प्रोभाइड गरिएको छ। क्लासिक टावरका भूकम्प प्रतिरोधात्मक भवनहरूमा 24 घन्टा इलेक्ट्रिकल ब्याकअप,
निशुल्क वाटर सप्लाई र फायर फाइटिङ सिस्टमको व्यवस्था गरिएको छ। लग्जुरियस र मोडर्न लाइफस्टाइलको लागि आवश्यक सम्पूर्ण सुविधाहरू क्लासिक टावरमा उपलब्ध छन्। जस्तै स्विमिङ पुल, मोडर्न इक्विपमेन्ट सहितको जिम, गार्डन र प्ले एरिया, 3500 square feet एरियाको मल्टिपर्पज ब्याङ्केट हल, 24 घन्टा सिसिटिभी सर्भिलेन्स। यसका साथै क्लासिक टावरको परिसरमा रहेका कलात्मक ढुङ्गे धाराले यहाँको सुन्दरतालाई अझ बढाएको छ। तपाईँ पनि आफ्नो परिवारलाई ड्रिम होम गिफ्ट गर्न चाहनुहुन्छ भने ललितपुरको सातदो बाटोमा अवस्थित क्लासिक टावरको स्याम्पल अपार्टमेन्टहरू भिजिट गर्न सक्नुहुन्छ। क्लासिक टावर सातदो बाटो ललितपुर, एफिसियन्ट, एलिगेन्ट, इकोनोमिकल। लिभ अप टु योर ड्रिम विथ क्लासिक टावर।